नमस्कार। आवर फास्ट अन्तर्गत आज हामी लेसन 9 मा पुगेका छौँ। लेसन 9 मा रहेको छ कजेस अफ द ओल्ड वार फर्स्ट, प्रथम विश्वयुद्धका कारणहरू। सबैभन्दा पहिला ब्याकग्राउन्डमा जाउँ। अहिलेसम्म इतिहासविदहरूले भनेका छन् कि फर्स्ट ओल्ड वार भनेको मानव इतिहासकै सबैभन्दा ठुलो विध्वंसकारी युद्ध हो। यो युद्ध जसमा विश्वका सबै राष्ट्रहरू सामेल भएका थिए भनेका छन्। Which was started from 28th July 1914 and continued till 11th November 1918 for 1561 days, 1561 दिनसम्म चलेको थियो र लाखौँ मान्छेहरू घाइते भए, लाखौँ मान्छेहरूको मृत्यु भयो, लाखौँ मान्छेहरू अपाङ्ग भए, लाखौँ मान्छेहरू अनाथ भए, लाखौँ व्यक्तिहरू होमलेस भए। यस्तो विध्वंसकारी युद्ध चलेको थियो। यसको कारण सामान्यतया भन्न सकिन्छ कि अस्ट्रियाका युवराज आर्कड्युक फ्रान्सिस जब सर्बियामाथि गए, सर्बिया भ्रमणमा गए, सर्बिया भ्रमण जाँदाखेरि उनलाई 28 जुन 1914 त्यहाँको ब्ल्याक ह्यान्ड सोसाइटी भन्ने एउटा विद्रोही कम्युनिटी छ, त्यसले गोली हानेर हत्या गर्यो र अस्ट्रियाले सर्बियामाथि अनुसन्धान गर भनेर पत्र पठायो। तर सर्बियालाई जुन डेडलाइन दिएको थियो त्योभन्दा पहिले नै सर्बियामाथि अट्याक गरेर हमला गरेको भन्नु देख्न सकिन्छ। हेरौँ त इमिडिएट कज के रहेको छ भन्दा On 28th June 1914, the Austrian Prince Archduke Ferdinand and his wife Sophie were killed by the unknown person। र अननोन पर्सन भन्दा नि त्यो अननोन ग्रुप नै थियो। एउटा 19 वर्षको केटाले उनीहरूलाई गोली हानेर हत्या गरेको थियो, जुन ब्ल्याक ह्यान्ड सोसाइटीको मेम्बर थियो। That became the immediate cause for the World War First। Austrian King Franz Joseph blamed Serbia for this murder and sent a message to the King Peter of Serbia to punish the members of Black Hand and allow Austrian officials to survive। अस्ट्रियन अफिसर्सहरूलाई सुपरभाइजको लागि र ब्ल्याक ह्यान्ड सोसाइटीका मान्छेहरूलाई कारबाहीको लागि पत्र पठायो। तर त्यो अल्टिमेटम नपुगेरै आक्रमण सुरु भएको थियो र अरू कारणहरू पनि धेरै रहेका छन्। कारणहरू नम्बर 1 मा रहेको छ ग्रुपिजम अफ युरोपियन कन्ट्रिज, युरोपेली राष्ट्रहरू बीचमा भएको गुटबन्दी। जस्तो कि जर्मन चान्सलर ओटोभान बिस्मार्क जुन छन्, ओटोभान बिस्मार्क, यिनले चाहिँ फ्रान्समाथि अट्याक गरे र दुईवटा महत्त्वपूर्ण प्रान्तहरू अल्सेस र लौरेन कब्जा गरे। अल्सेन र लरेन्स कब्जा गरिसकेपछि बिस्मार्कले हङ्गेरी र अस्ट्रियासँग एउटा ट्रिटी गरे 1879 र 1882 इटालीसँग सम्झौता गरे। त्यो सम्झौतालाई हामी ट्रिपल अलायन्स भन्न सक्छौँ। ट्रिपल अलायन्स, त्रिपक्षीय सम्झौता। र त्यही अवस्थामा फ्रान्सले रसिया र ब्रिटेनसँग 1894 र 1904 एउटा सन्धि गर्यो। जुन सन्धिलाई हामी त्रिपक्षीय मैत्री सन्धि है, त्रिपक्षीय मैत्री सन्धि, ट्रिपल इन्टेन्ट भनेर भन्ने गरिन्छ। द टु ट्रिटिज क्रिएटेड द इन्भाइरोन्मेन्ट अफ द ग्रेट वार इन युरोप। त्यो दुईटा ट्रिटीले गर्दा युरोपमा ठुलो वार निम्त्याएको थियो। र त्यसपछि एक्सट्रिम नेसनलिजम, उग्र राष्ट्रवाद, विश्वभरि उग्र राष्ट्रवादको लहर चलेको थियो। जस्तो कि नेसनलिजम रेफर्स टु अ फर्म अफ प्याट्रियोटिजम, राष्ट्रभक्तिको भावना हो एउटा, बाई अ फिलिङ अफ सुपिरियोरिटी ओभर अदर कन्ट्रिज। अरू देश केही पनि होइन, हाम्रो देश मात्र सुप्रिम हो, हामी मात्र खतरा हौँ भन्ने जुन
फिलिङ्स छ त्यो नै नेसनलिजम हो है। एक्सट्रिम नेसनलिजम जुन हाम्रो देशमा पनि बेला बेलामा भइरहने गर्दछ। एक्सट्रिम नेसनलिजम द्याट इज नट गुड, यो राम्रो होइन, राम्रो पक्ष हुँदै होइन। इट इज द फिलिङ वी भर्सेस दे, हामी ठुलो हो र तिनीहरू, वी भर्सेस दे, हामी र तिनीहरूको बिचको फिलिङ हो। इट क्रिएट्स अ राइभलरी बिट्विन कन्ट्रिज एन्ड मे लिड देम टु डिस्ट्रक्टिभ वार, जसले दुई देशहरू बिचको ठुलो द्वन्द्व निम्त्याउन सक्छ। र त्यत्तिकैमा युरोपभरि जब नेसनलिजमको लहर चलेको थियो, बिस्मार्क चान्सलर बनेका थिए। बिस्मार्क आफै के थिए भन्दा उग्र राष्ट्रवादी, अल्टा और एक्सट्रिम नेसनलिस्ट थिए। र त्यही नेसनलिस्टले गर्दा ब्ल्याक ह्यान्ड सोसाइटी इन सर्बिया, हेर त, सिमिलरली देयर वाज एनदर, अस्ट्रियामा मात्र होइन, जर्मनीमा मात्र होइन, सर्बियामा पनि ब्ल्याक ह्यान्ड सोसाइटी भन्ने जुन सोसाइटी थियो, अस्ट्रियन राजकुमारलाई मारेको, त्यो पनि एकदम उग्र राष्ट्रवादी सङ्गठन थियो। अर्को मिलिटरिजम, सैन्यवाद थियो। चारैतिर सैन्यवाद, आफ्नो सेनाहरूलाई सो गर्ने अवसरको रूपमा उनीहरूले त्यो अवधिलाई लिए। द ओल्ड मिलिटरिजम डिनोट्स टु द पोलिसी मेन्टेनिङ अ स्ट्रङ मिलिट्री टु युज इज एग्रेसिभली फर प्रमोटिङ नेसनल इन्ट्रेस्ट बाई डिफेन्डिङ अदर कन्ट्रिज, अरू कन्ट्रीसँगलाई डिफेन्ड गर्नको लागि आफ्नो देशको सेनाहरू मजबुत पार्ने, बलियो सेना, बलियो सैन्य संरचना बनाउने लहर युरोपमा चल्यो। त्यो लहरले पनि केही हदसम्म एकले अर्को देशमाथि दमन गरेको छ। र अर्को छ इम्पेरियलिजम एन्ड कोलोनियलिजम है, साम्राज्यवाद र उपनिवेशवाद अर्को आयो। जबकि ओल्ड वारभन्दा पहिला विश्वमा इन्डस्ट्रियल रिभोल्युसन भएको थियो। इन्डस्ट्रियल रिभोल्युसनले देशहरूलाई कोलोनियलिजमको रूपमा बदले, एक देश अर्को देशको उपनिवेशको रूपमा बदले। त्यो पिरियडमा इन्डस्ट्री स्ट्रङ हुने देशमा र मटेरियल्स त चाहियो। र मटेरियल्स आफ्नो देशमा सकिएको अवस्थामा कमजोर देशलाई प्रयोग गरेर र मटेरियल्स ल्याएर बिस्तारै त्यो कमजोर देशलाई आफ्नो कब्जामा लिने जुन पोलिसी भयो, त्यो पोलिसी पनि ओल्ड वारको एउटा कजकै रूपमा रहन गयो। नेक्स्ट वान इज बाल्कन क्राइसिस, बाल्कन प्रायद्वीपहरूको युद्ध, एकदमै खतरा युद्ध, बाल्कन प्रायद्वीपहरूको युद्ध। बाल्कनमा प्रायद्वीपहरूमा ब्ल्याक सी एन्ड अरू थियो, ब्ल्याक सी थिए र यो देश, यसमा ग्रिस, सर्बिया, बुल्गेरिया, मोन्टेनेग्रो, रोमानिया, म्याकेडोनिया जस्ता देशहरू रहेका थिए। र यिनीहरू देश फेरि टर्कीको उपनिवेशमा रहेका थिए। र त द बाल्कन कन्ट्रिज वेयर अन्डर द अटोमन एम्पायर इस्टाब्लिस्ड बाई टर्की। कहिलेकाहीँ सर्ट क्वेसन सोधिन सक्छ, राइट, वाट इज अटोमन एम्पायर भनेपछि टर्कीको एउटा एम्पायर हो। इन द अर्ली 20th सेन्चुरी टर्की ह्याड बिकम भेरी विक। 20th सेन्चुरीको सुरुमा टर्की बिस्तारै कमजोर हुँदै गयो र उसलाई भन्ने गरियो द सिक म्यान अफ द युरोप। अहिले पनि जिकेमा सोधिन्छ युरोपको बिरामी भनेर कसलाई चिनिन्छ, त्यो भनेको टर्की नै हो। बिकज इट्स इकोनोमी स्टार्टेड टु डिक्लाइन डे बाई डे। विभिन्न किसिमका वारमा संलग्न रहेको कारणले यसको इकोनोमी डिक्लाइन हुँदै गएको थियो। र यसको एडभान्टेज बाल्कनका कन्ट्रिजहरूले लगेर टर्कीसँग वार गर्ने उनीहरूले एउटा गठबन्धन गरे, जुन गठबन्धन आफ्नो देश इन्डिपेन्डेन्स, स्वतन्त्र देश हुनुको लागि थियो। पहिलो टर्की र बाल्कनको युद्धलाई फर्स्ट बाल्कन वार भनिन्छ। त्यत्तिकैमा बुल्गेरियाले सर्बियामा अट्याक गरेको थियो 1913मा, त्यसलाई सेकेन्ड बाल्कन वार भन्ने गरिन्छ। यी बाल्कन वार र बाल्कन क्राइसिस पनि एउटा ओल्ड वार फर्स्टको कजकै रूपमा रहेको छ। त्यसै गरी नम्बर 6मा छ द रिबेलियन फिलिङ अफ बोस्निया हर्जगोभिना अगेन्स्ट अस्ट्रिया हङ्गेरी है। बोस्निया हर्जगोभिना र अस्ट्रिया हङ्गेरी बिचको जुन
रेभिलियन फिलिङ थियो, विद्रोही भावना थियो, त्यो पनि अर्को कजको रूपमा आयो। हेर्नु त, बस्निया हर्जगोभिनिया, अ किङडम लोकेटेड अन द बाल्कन पेनिन्सुला, वाज अन्डर द अटोमन एम्पायर। बोस्निया हर्जगोभिना वाज गिभन टु अस्ट्रिया हङ्गेरी जस्ट टु कन्ट्रोल एन्ड प्रोटेक्ट, है। यसलाई कन्ट्रोल, यसलाई प्रोटेक्टको लागि दिएको थियो, तर अस्ट्रिया हङ्गेरीले आफ्नो देशमा एनेक्स्ड गरे, आफ्नो देशमा गाडे, आफ्नो देशमा विलय गराए। त्यो विलयले ब्ल्याक ह्यान्ड सोसाइटी र युनिटी अफ डेथ नामक सङ्गठनहरू एक्टिभ लाए। तिनीहरूले नै सर्बिया, अस्ट्रियाका राजकुमारलाई हत्या गरे। त्यो हत्याको कारण के थियो? फर्स्ट वर्ल्ड वारको कारण थियो। अर्को, रोल अफ न्युज पेपर। अहिले पनि छ नि समाचार पत्रहरूको झुटो प्रचार, एकदमै समाचार पत्रहरूले झुटो प्रचार प्रसार गरेको कुरा अहिले पनि आइरहन्छ। बिफोर द बिगिनिङ अफ द वार, न्युज पेपर वेयर इन्क्रिजिङली पपुलर इन युरोप। युरोपमा एकदमै न्युज पेपरको चर्चा चलिरह्यो र आफ्नो देशहरूले न्युज पेपर छाप्ने र फेक समाचारहरू लेखेर अर्को देशलाई डोमिनेसन गर्ने क्रियाकलापहरू भए। त्यतिकैमा जर्मनीले त 1914मा द डेली न्युज पेपर, मोर देन 1400 न्युज पेपरहरू पब्लिस गर्ने र ब्रिटेन र फ्रान्सको विरुद्धमा फेक न्युज, फेक प्रोपोगन्डा फैलाउने किसिमका घटनाहरू घटाए, जसले गर्दा एउटा वर्ल्ड वारको सम्भावना रह्यो। र अर्को, क्यारेक्टर अफ कैजर विलियम सेकेन्ड। विलियम द कैजर सेकेन्ड और कैजर विलियम सेकेन्ड द यो अम्पायर, यो चान्सलर थिए जर्मनीका, जसले गोर्खाली सेनादेखि म डराउँछु भन्ने किसिमका वक्तव्यहरू पनि दिएका थिए भन्ने गरिन्छ। ही थट जर्मन्स वेयर सुपेरियर टु रुल द वर्ल्ड बट नट टु बी रुल्ड। जर्मनीले विश्वलाई नै रुल गर्नुपर्छ, तर आफू कसैको रुल बन्नुहुन्न भन्ने उसको दिमागमा त्यो एक किसिमको एरोग्यान्ट, त्यो घमण्ड खेलेको थियो। आफै घमण्डी थियो। उस के विश्वास गर्थ्यो भन्दा, कि त शक्ति, विश्वको शक्ति, वर्ल्ड पावर आफ्नो हातमा हुनुपर्छ, कि त डाउनफल हुनुपर्छ भन्ने गर्थ्यो। र इङ्ग्लिसम्यानहरूलाई, विदेशीहरूलाई, अमेरिकन, त्यो ब्रिटेनहरूलाई सदा उसले एकदम हेट्रेडको फिलिङ्सले हेर्ने गर्दथ्यो। यहाँ केही छन्, यता तिथिमिथिहरू छन्, इभेन्ट र डेटहरू, एकदमै इम्पोर्टेन्ट इभेन्ट एन्ड डेट रहेका छन् हाम्रो उसको लागि, के अरे फर्स्ट वर्ल्ड वारका ती एकदमै महत्त्वपूर्ण तिथिमिथि। नम्बर 1मा रहेको छ नम्बर 1 20 जुलाई 1914मा के भयो भन्दा, 20 जुलाई 1914मा हेर्नु त, 20 जुलाई 1914मा द इम्पेयर अफ अस्ट्रिया द हङ्गेरी फ्रान्ज जोसेफ डिक्लेयर्ड वार अगेन्स्ट सर्बिया एन्ड Austria-Hungarian army bombarded on the capital city of Serbia, Belgrade, and started the First World War. यसरी फर्स्ट वर्ल्ड वार सुरु भएको थियो र 1919 जुन 28मा आएर भर्सेलिसको ट्रिटीमा फर्स्ट वर्ल्ड वारको समापन भएको थियो। यो महत्त्वपूर्ण डेटहरू रहेका छन्, याद गर्नुपर्ने डेटहरू रहेका छन्। हुन्छ, आज हामी यति गर्छौँ र भोलि अर्को लेसनतिर जान्छौँ। यसले निम्त्याएका रिजल्ट्सहरू, यसले निम्त्याएका परिणामहरू, कन्सिक्वेन्सेस अफ द वर्ल्ड वार फर्स्ट भनेर भोलि अर्को लेसनमा पढ्नेछौँ। हवस्, धन्यवाद।